यहाँ चाहिँ मेरो झगडा परिसकेको थियो अहिले भर्खरमा हिँड्न परिरहेछ यस्तो चर्को घाम चाहिँ हेर्न सक्छ ट्राई गर्दा कस्तो छ एक्सर्साइजहरू गर्न सक्ने यहाँ पुगिसकेको छ हामी क्याफे वेलकम ब्याक टु माई न्यू ब्लग एभ्रिवान आज रुममा बस्दा बस्दा लास्टै झ्याउ लागिसकेको थियो सो आज चाहिँ हामी यसो चिया खाम भनेर बाहिरतिर जाँदैछौँ र अहिले भाइको रुममा छु भाइहरूलाई लिएर जानुपर्छ चिया चिया खान खण्डर के जल्दी निस्किसकेको छु अब रुमबाट र टुवार्ड्स अब क्याफे अहिले भर्खरै यस्तो पानी पर्ला जस्तो भएको थियो बिहान पानी पनि परेको थियो रुमबाट निस्किने बित्तिकै हाम्रो भाग्य यस्तो छ कि घाममा हिँड्न परिरहेछ यस्तो चर्को घाम चाहिँ हेर्न सक्नुहुन्छ हेर्नु त यहाँ अनि क्याफे पुगेर अब चिया चिया खानुपर्छ एकछिन बस्नुपर्छ अनि त्यसपछि फेरि फर्केर आउनुपर्छ लास्टै झ्याउ लागिरहेको थियो रुममा त्यही भएर निस्केको हो र पुगिसकेको छ हामी क्याफे आइपुगेको छैन मेरो साथी अब अर्डर गरिसकेका छौँ र एकछिन उनो खेलौँ भनेर यसो बसेको यहाँ चाहिँ उनो पनि आइसकेको छ र दाइलाई भनिसकेको छु उता दाइले चिया पकाउँदै हुनुहुन्छ तबसम्म उनो हालिदिउँ एक दुई खेल हुँदै चिया पनि आइसकेको छ हाम्रो ब्लक कार्ड ट्राई गर्दा केटा हो ट्राई गर्दा कस्तो छ चिया कस्तो हुन्छ हजुरलाई खानु राम्रो छ है क्याफे भिजिट गर्न सक्नुहुन्छ इफ मन भए यहाँ गुगलमा सर्च हान्नु स्मोक एन्ड सिप आउँछ ठ्याक्कै र अब चाहिँ निस्किसकेका छौँ र पछि जानुपर्छ अब रुमतिर 5 बजिसक्यो पार्क चाहिँ बब्बाल छ है हाम्रो एरियाको फेरि यहाँ नदीको साइडमा उतापट्टि पनि छ यतापट्टि पनि छ एक्सर्साइजहरू गर्न सक्ने यहाँ बच्चाहरू नयाँ छ है नयाँ एकदम राम्रो बनाएको रहेछ डेभलप हुँदैछ हाम्रो सिटी डेभलप हुँदैछ हाम्रो कन्ट्री है उतापट्टि पनि छ यहाँ चाहिँ मेरो झगडा परिसकेको थियो अहिले भर्खरै यताबाट आएको भनेर यहाँ चाहिँ बन्द गराएर रहेछ क्या अनि म चाहिँ यताबाट आएको भनेर यता झगडा पऱ्यो मेरो त्यो दाइसँग गाह्रो छ है गाइस गाह्रो छ सो आजको ब्लग चाहिँ एन्ड गरौँ होप सो तपाईँहरूलाई मन पऱ्यो होला फेरि पनि लिएर आउनेछु यस्तै छोटो र मिठो ब्लग थ्याङ्क्स फर वाचिङ